यो मकवानपुरको चुलियामा स्थित मन्दिरसँगैको यो तपाईँले सुरुङ जस्तो देखिरहनु भएको छ, यो नेपालको मात्र होइन एसियाकै पनि पहिलो सुरुङ मार्गको रूपमा दावी गरिएको सुरुङ मार्ग हो। डिल्लीजङ थापाले यो सुरुङ मार्ग डिजाइन र निर्माण गराएको भन्ने विश्वास गरिन्छ र त्यसका केही अभिलेखहरू दस्तावेजहरू अहिले पनि छन्। यो भूकम्प पश्चात अलिकति जीर्ण भएका कारण बन्द गरिएको छ। यहाँ चाहिँ मान्छेहरू आउने हेर्ने थियो र भित्र जान पाइने थियो र त्यो भूकम्प पश्चात यो बन्द गरिएको छ। र यो मन्दिरसँगै रहेको सुरुङ मार्ग करिब 1 किलोमिटर लामो छ। त्यति बेला पनि नेपाली डिजाइनमा नेपालीले आफैले निर्माण गरेको हुनाले यो निकै महत्त्वको मानिन्छ, किनभने अहिले पनि नेपालमा सडक पूर्वाधारमा सुरुङ मार्ग बनेको छैन र सुरुङ मार्ग बन्ने चर्चा मात्र छ। अब फास्ट ट्र्याकमा हामीले एउटा सुरुङ मार्ग देख्न पाउँदैछौँ, त्यो पनि अब बन्ने क्रममा छ, बन्यो भने हो। र अर्को एउटा हेटौँडा काठमाडौँ सुरुङ मार्गको जुन चर्चा छ त्यो नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले निर्माण गर्ने भनेको छ, तर अब त्यो अहिले पनि लगानी जुटाउन नसकेर एकदम अलपत्रको अवस्थामा छ। र अहिले होइन, झन्डै झन्डै 100 वर्ष अगाडि नै नेपालमा सुरुङ मार्ग बनिसकेको थियो। हामी 100 वर्ष पछाडि फेरि अब सुरुङ मार्गको चर्चा गर्दैछौँ, त्यो पनि हेटौँडा नजिकै हेटौँडा छेउमै बसेर त्यो चर्चा गरिरहेका छौँ। र हेटौँडामै पनि सुरुङ मार्ग बन्ने चर्चा छ र मकवानपुर हुँदै जाने फास्ट ट्र्याकमै पनि त्यो सुरुङ मार्ग बन्दैछ, तर यही मकवानपुरमा 100 वर्ष अगाडि नै यो सुरुङ मार्ग बनिसकेका थियो। र अहिले अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अब चाहिँ नेपाल टनेल टेक्नोलोजीमा जानुपर्छ भन्नुभएको छ र उहाँले अब नेपालले टनेल टेक्नोलोजीका लागि त्यस्ता मेसिनहरू आयात गर्नुपर्छ भन्नुभएको छ। झन्डै झन्डै यो 100 वर्ष ढिला गरेर नेपालले फेरि पनि अब टनेल प्रविधिमा जानुपर्छ भन्ने महसुस गरेको छ, जुन महसुस चाहिँ 100 वर्ष अगाडि नै हाम्रो पुर्खाले गरिसक्नु भएको थियो भन्ने एउटा जिउँदो इतिहास यो सुरुङ मार्गले यहाँ गरिराखेका छ, दर्शाइराखेका छ। हामी सुरुङ मार्ग देख्न सक्छौँ, यो सुरुङ मार्गसँगै मन्दिर छ, यो मन्दिर हुँदै यात्रा गर्ने अनि सँगै यहाँबाट सुरुङ मार्ग भएर सवारीहरू जान्थे र यहाँबाट त्यति बेला भीमफेरीसम्म चाहिँ सडक बनिसकेको थियो र भीमफेरीबाट गाडी नै त्यहाँबाट पाटपुर्जा खोलेर राणाहरूले चाहिँ त्यसलाई बोकाएर काठमाडौँसम्म लैजान्थे चितलाङको बाटो हुँदै भन्ने विश्वास गरिन्छ। विश्वास मात्र होइन, केही पात्रहरू अझै पनि त्यो गाडी बोक्ने पात्रहरू जिउँदो रहेको हामी पाउँछौँ। यो सुरुङ मार्गको अन्तिम बिन्दु हो, यो तपाईँ देख्न सक्नुहुन्छ माथि कसरी निर्माण गरिएको छ, यसको पार्टहरू तपाईँ देख्न सक्नुहुन्छ। यो भित्तामा यस्तो ठाउँहरू क्रिएट गरिएको छ, यस्तो स्पेसहरू क्रिएट गरिएको छ। यो अब त्यति बेलाको कुनै वैज्ञानिक आधार नै बनाएर यस्तो ठाउँहरू क्रिएट गरिएको होला। यहाँ तपाईँ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यो सबै चुना लगाएर निर्माण भएको छ। यो माथि चाहिँ भूकम्पले यसलाई अलिकति थोरै चर्काएको, यो माथि अलिकति देख्न सक्नुहुन्छ भूकम्पले अलिकति यसलाई असर गरेपछि यसलाई बन्द गरिएको छ, ठाउँ ठाउँमा यो चर्किएको देख्न सक्नुहुन्छ। यो चाहिँ अन्तिम बिन्दु हो, यहाँबाट चाहिँ यो उकालो उकालो भएर माथि सडक अर्को सडकमा पुग्ने गरी निर्माण गरिएको थियो। यो अहिले बन्द गरेर राखिएको छ यो सुरुङ मार्गलाई। यो प्रस्थान बिन्दु चाहिँ खुला नै छ, तर यो इन्डिङ पोइन्टमा चाहिँ पछि सुरक्षाको दृष्टिकोणले असर पर्ने भएपछि यसलाई टोटल्ली बन्द गरेर राखिएको छ।